कफी खाएर उसको कतिमा ड्रिल भएको छ कि भोलि अब उसले त्यो गर्न खोजेको होला, तर त्योभन्दा अगाडि शिशिरले चाहिँ एउटै जवाब हामीलाई दिनुपर्छ, किन यस्तो खालको गर्दैछ, उसले कति पैसा खाएको छ, यहाँबाट अर्को गरा सेटल अर्को जग्गा गएर सेटल हुनु छ भने हुँदा भयो हुनु छ भने उसको इच्छा छ भने यहाँबाट चल्दिन हुन्छ। अगर भोलि त्यस्तो खालको कारवाही कारनाम हुन आँट्यो भने चाहिँ हामी सिधै शिशिरको घरमा हामी जान्छौँ र जे जे गर्नुपर्छ जनता हेरिङ हामी गर्छौँ। यसको लागि चाहिँ शिशिर शर्मालाई चाहिँ हामी पब्लिक मिलेर पब्लिक धुलाई भयो अरे भनेर मिडियामा हेरेको चाहिँ देख्नु नपरोस्। शिशिरलाई चाहिँ यही भनिदिनु भन्ने यही मिडिया मार्फत पनि पब्लिक हेरिङ जस्तो हुँदैछ कि पब्लिक धुलाई खाएको चाहिँ शिशिरले देख्नु नपरोस्, कसै जनताले पनि यो चाहिँ अलिकति जोगिएर टाउको जोगाएर हिँड्नुहोस् शिशिर शर्मा चाहिँ। मैले हिजो देखेँ अचानक बेलुका सोसियल मिडियामा, मलाई त धेरै थ्रेटनिङ घरमा आएर कुट्ने धम्काउने देखियो अनि पर्सनल एट्याक पनि देखियो, अनि त्यसले गर्दाखेरि अब एकखेप दुईखेप त सहिन्छ होइन, तर तिन चारखेप यसरी हुँदाखेरि पर्सनल उसमा हस्तक्षेप गर्नु त एकदम राम्रो लागेन मलाई। अनि त्यसले गर्दाखेरि मैले आज एफआइआर लन्च गरेँ एउटा कन्सर्न मान्छेहरूको लागि निम्ति, अनि यसको इन्भेस्टिगेसन पनि गर्नुपर्ने छ, अनि म एउटा केस पनि फाइल गर्दैछु यो विषय लिएर। जे पनि हुन्छ कोर्टले उनीहरूले प्रमाण गर्नु पऱ्यो यो विषय लिएर, एउटा कुरा त्यो भइहाल्यो। तर मैले एउटा कुरा के देखेको भन्दाखेरि मिडियाले जुन काम गर्नुपर्ने कुराहरू चाहिँ कसरी काम गर्छ, यसरी पर्सनल यसरी लिएर चाहिँ हाम्रो समाजको अस्तित्व नै एकदम बिग्रेर गयो। अनि यसले गर्दाखेरि एउटा मिडियालाई जो पायो त्यही मिडियालाई बुम बोक्यो हिँड्यो, अनि त्यहाँदेखि कुनै नलेज छैन बात माऱ्यो। अब जुन कन्सर्न मिडियाको मान्छेहरूले मलाई पहिला एकपल्ट हामी राज्यसभाको विषय लिएर कुरा गर्दाखेरि राज्यसभा र लोकसभाको एमपी कसरी हुन्छ त्यति धेरै थाहा छैन, उनीहरू पोलिटिकल रिपोर्टिङ गर्छ, यस्तो मान्छेहरूले हाम्रो समाजको समाजलाई कसरी लिन्छ भन्ने कुराहरू देख्दाखेरि चाहिँ मलाई एकदम राम्रो लागेन। अनि यसलाई मलाई के लाग्छ भन्दाखेरि यो मिडियालाई पनि अलिकति रेगुलेट गर्नुपर्छ, एउटा कन्ट्रोल गर्नुपर्छ होइन, एउटा बाई लज बनाउनुपर्छ, अनि त्यसले गर्दाखेरि अलिक समाजको हाम्रो बाहिरतिर यस्तो कुराहरू जान्छ है, यस्तो लेभलमा पर्सनल लेभलमा आएर यस्तो कुराहरू गर्नु त एकदमै राम्रो होइन नि। हेर्नुहोस् न मिडियाले एउटा कुरा गरेर होइन पर्सनल लेभलमा लिन्छ भनेदेखि मैले पनि पर्सनल लेभलमा लिनैपर्छ यस्तो कुराहरूले, जे होस् होइन मेरो आफ्नो काम गरेको छु, तर आइन्दादेखि यस्तो घटना चाहिँ नहोस् भन्ने चाहिँ मलाई लाग्छ होइन। अब त्यही कारण मैले पनि यो कुरा चाहिँ अलिकति सिरियसली लिएँ यसलाई होइन, पहिला त मैले लिएको थिइनँ यो विषय लिएर, तर अब एकदमै बेसी हुँदाखेरि चाहिँ मलाई पनि अब यसलाई सिरियसली लिनु कर लाग्यो, त्यसले गर्दाखेरि मैले कदम उठाएको मात्रै हो। तर अब म यो यसो म प्रशासनलाई पनि एउटा आग्रह गर्न चाहन्छु कि यो मिडियालाई रेगुलेट गर्नै पर्छ होइन, एउटा सिस्टम राख्नै पर्ने अवस्था मैले देखिरहेको छु, न अदरवाइज हाम्रो समाज एकदम बिग्रेर जाँदैछ यो कुराहरूमा होइन। एउटा सर्टेन एउटा क्राइटेरिया त हुनुपर्ने जस्तो लाग्छ मलाई होइन, रिपोर्टिङ गर्नु सजिलो कुरा होइन नि, हेर्नुहोस् नलेज पुरा चाहिन्छ, त्यसले गर्दाखेरि अब सबै नलेज हुन्छ भन्ने कुरा छैन होइन, त्यसले गर्दाखेरि जुन चाहिँ काम गरिन्छ जुन चाहिँ रिपोर्टिङ गरिन्छ त्यसको एउटा त्यसलाई जजमेन्ट दिने त मिडियाको काम होइन, कुरा उठाउने कुरा मात्रै हो, मुद्दा उठाउने कुरा मात्रै हो नि त, जबरजस्ती यस्तो हो भन्ने कुरा त मिल्दैन नि त, यो कुरा मिडियाले गर्ने काम होइन नि, त्यसको लागि त जजहरू छ नि, सबै सिस्टम छ नि, सबै आफ्नो सिस्टम छ होइन, त्यो सिस्टममा काम बसेर काम गऱ्यो भने राम्रो हो। अनि म मिडियालाई पनि त्यही भन्छु, जताभावी बायस भएर आफ्नो जे मन लाग्यो पर्सनल इस्युजहरूलाई उठाएर चाहिँ यसरी काम गर्नु चाहिँ एकदमै राम्रो होइन होइन, त्यसले गर्दाखेरि यो कुरा एकदमै जटिल कुरा भविष्यमा जटिल भएर जानसक्छ, त्यसको निम्ति मैले कदम उठाएको आज, आउने दिनमा के हुन्छ हेर्दै जाउँ।